हेलो साथीहरु यहाँहरुलाई एफटी एन्ड पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो एउटा पटेला सुरुवाल कटिङको रहेको छ। यो पटेला सुरुवाल कटिङको स्टेप बाई स्टेप एकदमै मैले सानो सानो कुरालाई पनि स्किप नगरेर सिकाएको छु अनि यसलाई चाहिँ मिस नगरेर पुरै वाच गर्नु होला अनि मात्र हजुरले यसबाट केही बुझ्नुहुनेछ। अनि च्यानल पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल त साथीहरू आजको भिडियो टपिक्सतिर लागौँ। यो कपडा चाहिँ मैले 2 मिटर लिएर उपस्थित भएको छु है। 2 मिटर कपडा लिएको छु अनि यो 2 मिटर कपडालाई कटिङ गर्नुपर्ने हुन्छ। मैले यसरी चाहिँ उल्टाबाट गरेको छु अनि यो 4 फोल्ड हो अनि 4 वटा पल्ला हुन्छ यसमा। अनि यो 4 वटा पल्ला मैले लिएर उपस्थित भएको छु। अब यो फाल्टु कपडा जति छ यसलाई कटिङ गरौँ। पहिला यो फाल्टु कपडा मैले कटिङ गरेँ अनि यसको लम्बाइ 37 इन्ची रहेको छ अनि यसको मोरी चाहिँ 15 इन्ची रहेको छ। हामी यसमा नाफ गर्छौँ, यसमा कटिङ गर्छौँ। यसको थाई चाहिँ 36 इन्ची थाई रहेको छ अनि यसको अब हामी सुरुमा माथि एउटा सिधा लाइन दिनुपर्ने हुन्छ है। माथि माथि एउटा हामीले सिधा लाइन यसरी दिउँ। त्यसपछि यसको पुरा लम्बाइ 37 छ। 37मा हामीले 10 माइनस गर्दा चाहिँ हाम्रो 27 हुन्छ। 27मा हामीले 4 इन्ची प्लस गर्नुपर्ने हुन्छ। 4 इन्ची प्लस गर्दा 31 हुन्छ। यो के को लागि भन्दाखेरि इलास्टिकमा 2 इन्ची र तल फोल्डिङमा 2 इन्ची अनि 31 को भाग 2 गर्दाखेरि 15.5 हुन्छ। सेम त्यहीलाई एउटा साइड पनि राख्नु होला। अनि यसको मोरीमा नर्मल 8 इन्ची बराबर चिन्ह दिनुहोस्। अब यस्तो भइसकेपछि अब यहाँनिर यसको अगाडि राख्ने भाग चाहिँ हामीले 7.5 इन्ची जति राख्नुपर्ने हुन्छ। अब यसलाई नर्मल हामीले कटिङ गरौँ। यो कटिङ गरिसकेपछि यसको चाहिँ हामीले माथि पेटीको भाग पनि कटिङ गर्नु पर्यो। त्यो कटिङ गर्दा कसरी गर्ने भन्दाखेरि अब 36 इन्ची यसको थाई रहेको छ भने हिप रहेको छ है। 36 इन्ची यसको हिप छ भने त्यो हिपलाई भाग 2 गर्दा 18 हुन्छ। 18 × 36 हामीले यसको अर्ध पक्ष हेरौँ 20 इन्ची छ। यो 20 इन्ची भयो भने हामीलाई यसको पेटीले पुग्छ। यदि 20 इन्चीभन्दा बढी यदि 36 38 40 छ भने हामीले हल्का यसमा चाहिँ 2 इन्ची जति हामीले पेटी प्लस गर्नुपर्छ कपडा। अनि यसको चौडाइ भाग भनेको 10 इन्ची लिउँ। यता पनि 10 इन्ची लगेर हामीले कटिङ गरौँ। ल त साथीहरू यो भिडियो कस्तो लाग्यो? यहाँहरूलाई मन परेको छ भने एक लाइक गर्नुहोला। आउँदो भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ आजको लागि भने हामी सुन्नेछौँ। थ्याङ्क यू फर वाचिङ।